जाम छ क्या तपाईँ को हुनुहुन्छ आफन्त अन्य अब यहाँ पनि चोक आयो क्या हो सिधा जाने त होला त्यो सोधौँ ट्राफिक दाइले सोधौँ लगाउनु त ट्राफिक दाइको मान्छे ट्राफिक है यो सुन्दर जानेलाई सिधा जाने कि सिधा बाटो यता यहाँनिरबाट कहाँबाट क्रस गर्ने सर यो सुन्दर सुन्दर सिधै यहाँ यो सिधै अगाडिको चोक आउँछ त्यहाँबाट पनि सिधै जमला काशी पुलाउँछ त्यहाँबाट लेफ्ट जानु सिधै उताबाट मन्दिर चलेको आउँछ अहिले पुग्नुभन्दा अगाडि नै रत्नपार्क सिधै सिधै वान वेबाट भद्रकाली हुँदै घुमेर जाने हो अहिले चाहिँ यहाँबाट सिधै जाने सर अहिले सिधै जाने हस् सर थ्याङ्क यू हुन्छ दाइ बाटो थाहा भयो त्यसो भए बुझ्नुभयो दाइ यही बाटो सर्टकट भने होइन भनेपछि बुझियो यो ठाउँ पनि लास्टै भिड जाम हुने ठाउँ रहेछ त लास्टै जाम हुन्छ हो नि त यो त त्यो चाहिँ हैरान रहेछ अस्ति म कोटेश्वर जाँदा हैरान भएर हो यहीँ पुगेर म घुमेर हेर मेरो दाइ भेट्न आउँदाखेरि दिन कान्तिपथ त्रिदेवी मार्ग नारायण हिटीपथ यहाँ दाइलाई ड्युटी दाइलाई हो यहाँमा कन्फ्युज लाग्यो त दाइ यतातिर होला मोड साइडतिर यतै लाग्ने भन्नुभएको थियो नि आकाशे पुल पनि आह ए सुन्दर लेख्या बाटो त भेटिन्छ नि भेटिन्छ त भेटिने होइन रत्न पार्क यही बाटो त सिधा रत्न पार्क यही त हो यहाँबाट फेरि यस्तो छ है फेरि कमल पोखरी नाइटी दरबार यतै रत्न पार्क साइडतिर त हो धरारा अब यता लाग्नुपर्छ अगाडिदेखि यता दाहिने लाग्नुपर्छ सायद हजुर सोध्नै पर्दैन क्या त खासमा दाइ सुन्दर जानलाई यतातिर अब त उल्टा हामी त जान मिल्छ यस्तो मिल्छ क्या दाइ गाउनु उ गरेर अब त बिग्रियो उताबाट घुमेर जाउँ न त उता घुम्न मिल्छ त ऊ सिधा यता नहानौँ क्या दाइ उता दाइ यार हेत्तेरिका अगाडिबाट उता घुमाउने के त्यस्तो जान मिल्छ अरे क्या मिल्न त मिल्छ हाल्न सक्यो भने न त उतानिर छ त साइड लाइट दिनुभयो त्यहाँ लाउनु अगाडि यहाँ ठोकिनु आइसक्यो कि मैले भनेको यत्रो दुःख हुन्छ नि यो तिनपुरै छ त हो त्यहाँबाट गाडी भएर के हुँदैन त्यहाँ हाम्रो मोडे आइहाल्थ्यो त तपाईँको आँखा जाम भयो अब हरियो त लागिसक्यो त यहाँ हामी टुडी खेलतिर पुगिसक्यौँ अब त्यो बाटो जानुलाई कहाँबाट जाने हो भन्ने हो त्यहाँ जानुलाई अब कहाँबाट जाने हो भन्ने हो पुगिन्छ यो त वान वे हो अब हामी सुन्दर पुगेर सुन्दर कहाँ हो भन्यो भने लाज हुन्छ आछो आउनु त यो त वान वे हो नि त हुन्छ यो त यहाँ त अब घुमिसक्यो नै नत्र सोधौँ भनेको होइन यहाँ त घुमिसक्यो यहाँबाट
तर त्यो हामीलाई चढ्नलाई ऊ हुन्छ नि दाइ टिकट लाग्दैन भन्ने सुनेको थिएँ चुस्त बुट लगायो भने यो सुन्दरको नेपाल टेलिकम नत्र 250 रुपियाँ हो कति भन्ने सुनेको छु ऊ धरहरा गाइज यो त सुन्दर धरहरा निकै छ भन्नु न कल गरेर अब कहाँनिर उभिनु भएको अब मैले साइड लाउने हो भाइ यो गाडी साइड लगाउने हामी होटल लाइनतिर पनि पुगिसक्यौँ कहाँ वहाँदेखि आएर होटलमा बस्नु भएको छ कि अनि एयरपोर्ट साइडतिर बस्छ नि यहाँ किन आउनु भएको रहेछ नि त डान्स बार पनि रहेछ त यहाँ होटल के भन्नुभएको थियो नाम सामान लिनलाई उयो झोला त अरू होइन चाहिँ हो कि मुस्ताङ होटेल हो मुस्ताङ होटेल हो सर मोस्ताङ टुकु चाहिँ थाकाले चुलो भन्नु न 103बाट भित्र जाने बस 104 103 हो यहाँनिरबाट यो चाहिँ 103बाट भित्र जानु पर्यो र हामी 103बाट भित्र 103 कहाँ धरहरा कैलाश सिमरिक हामीले सामान पनि भेट्टायौँ सामान पनि आइसकेको छ अब यति सामानको लागि हामी यहाँ पुग्यौँ होइन अस्ट्रेलियाबाट आएको सामान हो है फेरि जाने हामी अब हामी फर्किने त्यहीँ कहीँ जाने नजाने होइन जानु पऱ्यो त किर्तिपुर एकछिन हामी अब किर्तिपुर जानेछौँ किर्तिपुर अब मेरो सामान लिएर आउनुपर्ने भयो अब हामी सिधै किर्तिपुर कति लाग्छ र किर्तिपुरदेखि नजिकै हुन्छ आउन हामीले यहाँदेखि त किर्तिपुर सिधै जानुपर्छ नि कहाँबाट जानुपर्छ कति टाइम लाग्छ किर्तिपुर पुग्ने यहाँदेखि अब हामी यहीँ यो बाटोबाट यस्तो जाने कि सर अलि धरहरा हुँदै यहाँबाट यो दरबार हुँदै यो दरबारको बाटो यता हामी अब सिधै लाग्यौँ है लाग्यो त अझ एउटा काम छ अझ एउटा के काम छ त अझ अर्को यहीँबाट एउटा सामान लगेर जानुपर्ने छ कि के सामान को आउँदैछ अब मान्छे आउँदै उसिन्छ कि आया छन् यहीँ छन् ए मेसाबकै हो ल फेरि हामी एउटा अर्को सामान लग्न गइरहेको छौँ